सेकेन्ड च्याप्टर ल अब सेकेन्ड च्याप्टर छ प्रोडक्सन प्लानिङ एन्ड स्केड्युलिङ यसबाट दुईटा क्वेशन आइरहेछ है त्यो दुईटा क्वेशन हेरौँ न डाइरेक्टै ल एउटा क्वेशन यो हेरौँ ल यो त हाम्रो अकाउन्टकै क्वेशन हो 2020 मार्च भनेको लास्ट टाइममा आएको प्रोडक्सन प्लानिङ एन्ड स्केड्युलिङको कुनै पनि फिनिश गुड्स प्रोड्युस गर्दा हामीले कति खर्च बेहोर्नु पर्ने हुन्छ र कहाँबाट त्यो खर्च बेहोर्दा हामीलाई सस्तो पर्छ त प्रोडक्सन प्लानिङ एन्ड स्केड्युलिङमा नर्मली हामी लोकेसन चाहिँ सेलेक्ट गर्छौं अब लोकेसन सेलेक्ट गर्ने भन्नाले अब अहिले त एउटै कम्पनीको थुप्रै ब्रान्चेसहरु छ पसलहरु पनि थुप्रै लेआउटहरु थुप्रै पसलहरु पनि जसलाई हामी आउटलेट पनि भन्छौं आउटलेटहरु पनि ठाउँ ठाउँमा छ हैन जस्तै भनौं न अब यो भाटपटेनी भयो बिग मार्ट भयो त्यस्तो किसिमको डिपार्टमेन्ट स्टोर हेर्दाखेरि विभिन्न ठाउँमा छ हैन त अब भाटपटेनी अलि ठुलो स्केलमा भयो बिग मार्ट अलि सानो स्केलमा हेर्ने हो भने अहिले बिग मार्ट पनि धेरै ठाउँमा भइसकेको छ अब त्यो बिग मार्ट अब कुनै बिग मार्ट यहाँ कुपुन्डोलमा छ कुनै बिग मार्ट यहाँ छाउनीमा छ कुनै बिग मार्ट यहाँ नयाँ बजारमा छ हैन अब सबैबाट सेन्टर पर्ने गरी हामीले अब वेयर हाउस छान्नु पर्यो भने अब कुन ठाउँमा चाहिँ हामीले वेयर हाउस छान्दा हुन्छ र जहाँ चाहिँ हाम्रो खर्च सबभन्दा कम लाग्छ अब कुपुन्डोलबाट नजिक पर्नु पर्यो छाउनीबाट नजिक पर्नु पर्यो यता नयाँ बजारबाट नजिक पर्नु पर्यो त्यो तीन ठाउँबाट नजिक हुने लोकेसन चाहिँ हामीले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो पनि सकेसम्म कम खर्च बेहोरेर त्यसो भए दुईटा क्वेशन आइरहेछ एउटा क्वेशनमा कम खर्च कुन लोकेसनमा हामीले त्यो वेयर हाउस खोल्यो भने हाम्रो खर्च सबभन्दा कम हुन्छ एउटा केस त्यो भयो पहिला यही केस नि बुझौं है ल यो 2020 को हेरौं है From the following information of fixed cost and variable cost for the four location A, B, C and D, identify the location where the total cost is minimum rate. कुन लोकेसनबाट हामीले सामान मगाउँदा भनौं अथवा हामीले स्टोर खोल्दाखेरि गोदाम खोल्दाखेरि चाहिँ हाम्रो कस्ट सबभन्दा कम हुन्छ if the expected output of the selected location is to be 5000 units per year र वर्षमा हामीलाई 5000 युनिट्स को आवश्यक पर्छ भने अब ए लोकेसनबाट हाम्रो फिक्स कस्टमा 2 लाख रुपैयाँ खर्च हुन्छ भेरिएबल कस्ट पर युनिटमा 20 रुपैयाँ बी लोकेसनमा फिक्स कस्टमा 50000 VCPU 35 रुपैयाँ सी मा फिक्स कस्ट 1 लाख VCPU 30 रुपैयाँ डी मा फिक्स कस्ट 1,50,000 भेरिएबल कस्ट 25 रुपैयाँ अब भेरिएबल कस्ट भनेको के हुन्छ एक युनिटको 20 रुपैयाँ भए नि 5000 युनिट भन्ने छ नि त त्यसले 20 * 5000 गर्यो टोटल भेरिएबल कस्ट आउँछ भेरिएबल कस्ट प्लस फिक्स कस्ट गरेर टोटल कस्ट आउँछ सेम त्यसै नै बी को पनि सी को पनि डी को पनि निकाल्ने अब यहाँ पनि निकालेको छ तर मैले यहाँ सजिलो तरिकाबाट यहाँ देखाइदिएको छु यहाँ हेरौं द क्याल्कुलेसन अफ टोटल कस्ट लोकेसन ए बी सी डी अनि एक्सपेक्टेड आउटपुट अथवा क्वान्टिटी हामीलाई चाहिन्छ 5,000 चाहिन्छ वर्षमा र एक युनिट हामीले क्यारी गर्दाखेरि ए मा 20 रुपैयाँ खर्च हुन्छ बी मा 35 सी मा 30 डी मा 25 त्यसो भए टोटल भेरिएबल कस्ट कति हुने भयो त एउटामा VCPU 20 रुपैयाँको दरले 5000 वटाको 1 लाख रुपैयाँ बी लोकेसन को VCPU 35 हुन्छ भने 5000 को 1,75,000 सी लोकेसनमा एउटामा VCPU 30 रुपैयाँ खर्च हुन्छ भने 5000 युनिट्स को 1,50,000 डी एउटामा VCPU 25 हुन्छ भने 5000 को 1,25,000 यो आयो टोटल भेरिएबल कस्ट हामीले निकालेको फिक्स कस्ट क्वेशनमा दिइराछ अनि भेरिएबल कस्ट र फिक्स कस्ट जोडेपछि टोटल कस्ट आइहाल्यो अनि टोटल कस्ट सबभन्दा कम कुन छ भन्दा यहाँ 3 लाख यहाँ 225 250 275 कुन कम भयो त बी कम भयो त्यसले भन्नु पर्यो मिनिमम टोटल कस्ट इक्वल्स टु 2,25,000 एट लोकेसन बी बी लोकेसनबाट हामीले सामान झिकाउँदाखेरि हाम्रो खर्च सबभन्दा कम पर्छ भन्ने बुझाउँछ सक्यो यति हो सर यो हजुर सजिलै लाग्यो
ल पहिला 60 मार्क्सको एक्जाममा 3 मा आउँछ भने अहिले 100 मा 5 मा आउँछ 5 मा आउँछ सजिलै लाग्यो यो धेरै सजिलो हो अहिले एकैछिनमा अर्को पनि सकिहाल्छ बुझ्यो है बुझ्यो सर बुझ्यो यो त बुझ्यो अर्को क्वेशन छ यो 2019 को मार्क्स 2019 को मार्क्स क्वेशन कहाँ छ भन्दा 2019 को मार्क्स यहाँ छ ल अब यो अघि भनेको एक्जाम्पल चाहिँ यसमा मिल्छ use center of gravity method to locate the new location of a company which has 3 existing plant locations along with the coordinate distance and loads भनेको छ लोकेसन A B C दिइरहेको छ अनि कोअर्डिनेट डिस्टेन्समा अगाडिको x कोअर्डिनेट पछाडिको y कोअर्डिनेट ल ए लोकेसन हामीलाई जहाँबाट चाहिन्छ त्यहाँबाट 20 किलोमिटर x एक्सिसमा 25 किलोमिटर y एक्सिसमा छ रे त्यहाँबाट हामीले 1000 युनिट सामान मगाउँछौं रे अब बी लोकेसन चाहिँ हाम्रो 10 किलोमिटर x मा हुनु पर्यो 30 किलोमिटर y मा हुनु पर्यो त्यहाँबाट हामी 1200 युनिट सामान मगाउँछौं सी लोकेसन 18 किलोमिटर x मा 37 किलोमिटर y मा छ भने त्यहाँबाट सामान मगाउँछौं 1800 त्यसो अब यो तीनैवटा लोकेसनलाई सेन्टर पर्ने गरी हामीले कुन ठाउँमा चाहिँ आफ्नो वेयर हाउस खोल्नु पर्ने हुन्छ त त्यो वेयर हाउस निकाल भनिरहेछ कहाँ कुन लोकेसनमा त्यो वेयर हाउस खोल्यो भने चाहिँ हामीलाई यो तीनैवटा लोकेसनमा त्यो सामानहरु पठाउन चाहिँ पाएको पर्छ त्यो ठाउँ निकाल भनेछ जसलाई हामी सेन्ट्रल अफ ग्राभिटी अथवा सेन्ट्रोइड मेथड भनेर भन्ने गर्छौं सेन्ट्रोइड मेथड ल क्वेशन चाहिँ यो भयो यो अगाडिको x कोअर्डिनेट पछाडिको y कोअर्डिनेट याद गरौ है अनि यो लोड भनेको छ कमा भयो ल यसको क्वेशन यही हो यसको सोलुसन यही हो ल लोकेसन ABC x कोअर्डिनेटलाई नोटेसनमा dix ले डिनोट गर्यो y कोअर्डिनेटलाई नोटेसनमा diy ले यो i भनेको a लोकेसन भनेको i को ठाउँमा b भनेको i को ठाउँमा c अनि x भनेको चाहिँ x कोअर्डिनेट भनेको है अनि DI भनेको DA लोकेसन Y कोअर्डिनेट यो I भनेको तीनैवटालाई नाम मिलोस् भनेर यहाँ I नोटेसन दिएको हो यो DI भनेको DAY DBY DCY हो फर्स्ट कोलम यो कोअर्डिनेटमा यो X कोअर्डिनेट दिएको जसलाई DIX ले नोटेसन गर्यो यो अर्को Y कोअर्डिनेट दिएको छ जसलाई DIY ले नोटेसन गर्यो अनि लोडलाई हामीले VI ले नोटेसन गर्यो ल यो चारवटा कोलम त क्वेशनमै दिएको छ हैन त अब लोडको टोटल निकाल्ने त्यसलाई भन्छ समेसन VI 1000 plus 1200 plus 1800 एड गर्यो भने समेसन VI आउँछ 4000 अनि यो लोड र यो x कोअर्डिनेट लोड र y कोअर्डिनेट मल्टिप्लाई गरेर जोड्ने DIX भनेको x कोअर्डिनेट VI भनेको लोड 20 into 1000 गर्दा 20000 10 into 1200 गर्दा 12000 18 into 1800 गर्दा 32400 सबै जोडेपछि आउँछ समेसन DIX into VI 64400 हजुर फेरि y कोअर्डिनेट र यो लोड मल्टिप्लाई गर्ने 25 into 1000 गर्दा 25000 30 into 1200 गर्दा 36000 37 into 1800 गर्दा 66600 यसको समेसन DIY into VI गर्दा 1,27,600 त्यसो भए अब हामीलाई सोधिरहेछ सेन्ट्रल अफ ग्राभिटी निकाल अथवा सेन्ट्रोइड मेथड निकाल टु डिटरमाइन द बेस्ट लोकेसन फर द न्यू फ्यासिलिटी तीनैवटालाई पाएक पर्ने सबभन्दा बेस्ट लोकेसन निकाल निराछ सी भनेको सेन्टर भयो x कोअर्डिनेटको CY भनेको सेन्टर भयो y कोअर्डिनेटको समेसन DIX into VI भनेको यो x कोअर्डिनेटको टोटल 64400 VI को टोटल 4000 64400 लाई 4000 ले डिवाइड गर्दा 16.1 र y को समेसन DIY into VI समेसन DIY into VI भनेको 1,27,600 डिवाइड बाइ समेसन VI भनेको 4000 गर्दा 31.9 भनेपछि यति किलोमिटर x एक्सिस तिर यति किलोमिटरको डिस्टेन्समा y एक्सिस तिर यति किलोमिटरको डिस्टेन्समा हामीले आफ्नो वेयर हाउस खोल्यो भने यो तीनैवटा लोकेसनलाई चाहिँ सबभन्दा पाएक पर्ने ठाउँ जहाँ हाम्रो खर्च कम गराउने चाहिँ यो ठाउँमा चाहिँ हामीले खोल्नु पर्यो भन्ने बुझाउँछ यो भनेको पाएक पनि पर्ने खर्च पनि कम हुने हुन्छ सिन्स द सेन्टर अफ ग्राभिटी पोइन्ट x, y आन्सर आइरहेछ 16.y भनेको x कोअर्डिनेट x एक्सिस को 16.1 किलोमिटरमा छ
Y भनेको 31.9 किलोमिटर 31.9 छ so the investor should locate the company in the vicinity of the center of gravity भनेको सेन्टरमा भनेको ल तीनैवटा लोकेसनबाट एकदम पाएक पर्ने भनेको जुन आइरहेछ कति 16.1 किलोमिटर र 31.9 किलोमिटरको डिस्टेन्समा चाहिँ हामीले त्यो कम्पनी अथवा वेयरहाउस भने तीनैवटा आउटलेटलाई पनि नजिक पर्ने भयो त्यसले गर्दा हाम्रो खर्च पनि कम हुन्छ भन्ने बुझाउँछ खर्च पनि कम हुन्छ नजिक पनि पर्छ हजुर ल हाम्रो प्रोडक्सन एन्ड अपरेसन भन्ने च्याप्टर यति नै हो त्यो पठाइदिन्छु है सर ल हाम्रो अब कोर्सै सक्यो है एकदम सकिएको हो सर हजुर अकाउन्टको पनि सक्यो अपरेसन पनि सक्यो अब यो अपरेसनको चाहिँ मैले न्युमेरिकल पोर्सन मात्र गरेँ है थ्योरी पोर्सन चाहिँ अब आफैले हेर्नुपर्ने हुन्छ कुनै अब हाम्रो न्युमेरिकलमै थ्योरी भइहाल्यो जस्तै अब हामीले हिजो पढेकोमा इन्भेन्ट्रीमा पनि थ्योरी थियो है मेटेरियल म्यानेजमेन्टमा जस्तै अब आज पढेकोमा पनि थ्योरी छ अलिअलि अनि यसमा अब केस भनेर पनि छुट्टै 15 मार्क्समा आउँछ त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रोडक्सन एन्ड अपरेसनको चाहिँ टियु सोल्युसन एउटा लिएर थ्योरी पढौँ होला नेपाली मिडियममा पनि पाउँछ यदि नेपालीमा दिने गरिन्छ भने अथवा इङ्ग्लिसमा पनि पाउँछ है यसको चाहिँ यसको टियु सोल्युसन पाउँछ सर पाउँछ नेपालीमा पनि पाउँछ है एउटा लिएर अनि त्यो थ्योरीको लागि चाहिँ च्याप्टर 1 2 3 तीनटा चाहिँ हाम्रो थ्योरीको लागि पनि इम्पोर्टेन्ट भयो 3 को त हामीले हिजो गरिहाल्यौँ हैन अब स्पेशली हाम्रो केस चाहिँ च्याप्टर 1 बाट आइरहेछ जसमा न्युमेरिकल चाहिँ छैन प्रायः जस्तो केस 4-5 टाइम्स चाहिँ च्याप्टर 1 बाट आइरहेछ 15 मार्क्समा एउटा केस आउँछ एउटा लिनियर प्रोग्रामिङ आउँछ ग्रुप ए मा एउटै मात्र क्वेशन हुन्छ कम्पलसरी अनि क्वेशन नम्बर 1 को ए मा एउटा केस क्वेशन नम्बर 1 को बी मा लिनियर प्रोग्रामिङ त्यसरी 30 मार्क्स हुन्छ अनि ग्रुप बी मा 15 मार्क्सको 4 वटा आउँछ तीनटा गर्ने प्रायः यो एबी गरेर दिइराछ यहाँ 7.5 गरेर दिइराछ अनि ग्रुप सी मा 5 मार्क्सको 6 वटा आउँछ हामीले 5 वटा गर्ने लिनियरमा डुअल लिनियरमा 15 मार्क्समा एउटा क्वेशन आउने भयो अनि 5 मार्क्समा चाहिँ उ डुअलमा कन्भर्ट गर्ने एउटा 20 मार्क्स भयो त्यसैले अब मैले न्युमेरिकल पोर्सन अब सबै कभर गरिदिएँ है थ्योरीको लागि चाहिँ एउटा टियु सोल्युसन एउटा लिएर पढौँ न है ल यो म अहिले पठाइदिइहालौँ फेरि पछि हिजो त एउटा पठाइदिएकै छ हैन अब आजको पनि आजको कहाँ गयो हाम्रो यो लास्टतिर पुगेपछि अब साथीहरू पनि धेरै कम भयो अब रुटिनमा आएसम्म यस्तै हुने होला अनि जब रुटिन आउँछ अनि फेरि पढ्ने जोसिन्छ होला आइपुग्यो है ग्रुपमा पनि आइपुग्यो अब के गर्ने त अब केही भन्नुपर्ने कुराहरू सरलाई धेरै धेरै धन्यवाद भन्ने छ वेलकम है मेरो तर्फबाट पनि वेलकम फेरि अब हामी क्लास गर्न पाऊँ अब आनन्दले त्यसरी रसमा चाहिँ गर्न नपरोस् अब सेकेन्ड सेम सकिने बित्तिकै थर्ड सेममा चाहिँ यस्तो सरसँग कुरा गरेर एटलिस्ट हप्तामा एक दिन मात्र भए पनि बिस्तारै कोर्स अगाडि बढिरहन्छ अनि घरमा प्र्याक्टिस गर्ने पनि टाइम पाइरहन्छ अनि लास्टतिर रस पनि हुँदैन अब थर्ड सेममा सब्जेक्टहरू थाहा भयो होला है अब त्यो थर्ड सेम पढ्ने बेला नि थाहा हुन्छ होला हुन त अब त्यो ओलिज गोल छ त्यसको पछाडि पनि सब्जेक्टहरू राखिदिया हुन्छ अब लास्ट ब्याचको लागि चाहिँ पहिला अकाउन्ट चाहिँ मैले लिएको थिएँ हैन पहिला सुरुमा अनि फाइनान्स चाहिँ टुक्रा सरले लिन्छु भन्नुभयो पहिला
अनि लास्टमा 2 हप्ता जति बाँकी हुँदाखेरि सरले लिनै भएन कि क्लास। अनि फेरि लास्ट आवरमा आएर मैले लिँदै फाइनान्स पनि। अब यसपालि थर्ड सेममा पुग्दाखेरि के भन्नुहुन्छ अब पछि नै थाहा होला। हुन्छ सर। अब त्यो पछि कुरा मिलाउँला थर्ड सेम भएपछि। तर ऊ एकचोटि सरसँग चाहिँ टाइम टु टाइम हामी कुरा गर्छौँ सर। अब यो फर्स्ट सेकेन्ड सेमको एक्जाम सकिएपछि चाँडै नै सुरु गर्नुपर्छ। अनि चाँडै नै सुरु गर्ने, तर हप्तामा एक दिन मात्र गर्नु भन्दा नि हप्ता हो त, हप्तामा एक दिन मात्रै भयो भने काफी हुन्छ। मजाले अनि बिस्तारै कोर्स गरिरहन्छ, प्र्याक्टिस पनि भइरहन्छ। अब अहिले त कस्तो भयो, दिन नै क्लास लियो, पढ्न चाहिँ पढाएछ, बिहान नि पढाएछ, बेलुका नि पढाएछ, प्र्याक्टिस चाहिँ गर्न भ्याएको छैन। धन्य अब इक्जाम सर्यो न भएर भ्यायो। अब त अब हाम्रो छठ पछि भनेको त जहाँसम्म लाग्छ 1.5 महिना टाइम होला अझै है। त्यसलाई मजाले प्र्याक्टिस गरौँ। अब यदि कुनै बिचमा क्लासेसहरू चाहियो भने अब केदारसँग कुरा गरेर अनि ग्रुपमा टाइम मिलाउला नि त। हुन्छ सर। प्रब्लम भयो भने यसो भाइबरमा सरलाई मेसेज गरौँ। मेसेज गर्दा नि भइहाल्छ। रुटिन आएपछि अलिकति सबै जोसिन्छ होला। अब रुटिन जहाँ सरेकोले पनि सबै सेल आयो। अब अनलाइन क्लास हुँदै जम्मा 2-3 जना मात्र आउन थाल्यो। घरमै बसेर लिन पाउने मजाले फेसिलिटी पाइरहेको थियो। अब कलेजमा भयो भने त्यहाँदेखि कलेजसम्म आउनलाई टाइम वेस्ट, जानलाई टाइम वेस्ट, जाममा फसिन्छ। अब यो मजाले पढ्न पाइरहेको थियो। अब यसमा पनि केयरलेस भएछ। ठिकै छ नि त। अब हामी आज यति नै गरौँ है। हस् सर, हजुरलाई धेरै धेरै केदार सर हुनुहुन्न क्यारे अहिले। हामी ब्रेक रुममा गयो